हाई। धेरैपछि फेरि मेरो इन्स्टाग्राममा उसको म्यासेज आएको थियो। दुई दिनसम्म उसको त्यो म्यासेज सेन्ड पनि नगरी त्यत्तिकै छाडिदिएँ। तेस्रो दिन उसको हेलोको रिप्लाईमा हाई लेखेर सेन्ड गरेपछि उसले के छ खबर लेखेर पठाएँ। जवाफमा मैले ठिकै छ लेखेर पठाएँ। साधारण हाल खबर सोधपुछ सकिएपछि केही बेर च्याटमा सन्नाटा छायो। अरू के छ सुनाउनु न, उसले केही बेर पछि म्यासेजमा लेखे। तिम्रो फोन आउन छोड्यो, तिम्रो म्यासेज पनि आउन छोड्यो, तर तिम्रो याद आउन छोडेन, मैले लेखेँ। हाम्रो भेट हुन पनि छोड्यो, तर अझै पनि तिमी मेरो सपनीमा आउन छोडेनौ। उसले मेरो म्यासेजमा रुन्चे इमोजी रियाक्ट गरे अनि लेखे, अझै किन त्यस्तो, एउटा गर्लफ्रेन्ड बनाउनु न के। बरु आफ्नै मतलब लाग्न छोड्यो, तर तिम्रो माया लाग्न छोडेन। माया गर्छु भन्नेहरू पनि धेरै भेटे, तर तिमीलाई जसरी अरू कसैलाई माया गर्न सकिनँ। किन हौ, उसले प्रश्न गरे। म सक्दिनँ रहेछु तिमीलाई बाहेक अरूलाई माया गर्न। अरू कसैलाई माया गर्ने कोसिस पनि गरेँ, तर कसै गरी पनि अरूलाई माया गर्न सकिनँ। तिमीसँग जस्तो मायाको फिलिङ्स नै आउँदैन अरूसँग, म अरूलाई माया कसरी गरौँ। मेरो बारेमा मात्र सोचिबस्नुहुन्छ होला अनि, उसले लेखे। नसोच्नु के अब मेरो बारेमा। पानीको प्यास जसले मेटाउन नसके जस्तै तिम्रो प्यास अरू कसैले पनि मेटाउन सकेन, सेन्ड गरेर फेरि लेखेँ। अरूसँग त केवल मायाको प्रयास मात्र गर्न सक्छु, माया त म मात्र तिमीलाई गर्छु। जे हुनु थियो भइसक्यो, अब हामी त्यो समयमा फर्किन सक्दैनौँ। म धेरै अगाडि बढिसकेको छु, त्यो मेरो ठुलो गल्ती थियो। अब म फेरि हजुरको बन्न सक्दिनँ, प्लिज हजुर पनि अगाडि बढ्नुहोस्। तिमी धेरै अगाडि बढ्यौ, तर म कति पछाडि सरेँ थाहा छ तिमीलाई, मैले लेखेँ। म अगाडि बढ्नै नसकिने गरी पछाडि सरेको छु, उसले मैले सेन्ड गरेको म्यासेजमा रुन्चे इमोजी रियाक्ट गरे अनि टिलपिल आँसु भरिएको तिनवटा इमोजी सेन्ड गरेर मलाई सम्झाउँदै लेखे। लाइफमा कहिले अगाडि कहिले पछाडि हुन्छ, यस्तै हो भनेर बुझ्नुपर्छ, आफ्नो मनलाई बुझाउनुपर्छ। कुनै बाटो यस्तो हुन्छ जहाँबाट पछाडि सरे पनि फेरि अगाडि बढ्न सकिन्छ, तर कुनै बाटो यस्तो पनि हुन्छ जहाँबाट पछाडि सरेपछि फेरि अगाडि बढ्न सकिँदैन। म अगाडि बढ्नै नसकिने बाटोबाट पछाडि लडेँ। रिप्लाईमा उसले दुईवटा रोएको इमोजी सेन्ड गरे र एकछिनपछि उसले लेखे, यसपालि मलाई बर्थडेमा विस गर्नु भएन नि, बिर्स्यौ, तिमीले नै भनेकी थियौ नि मेरो म्यासेज आएको तिमीलाई मन पर्दैन भनेर। हो, तिमीले भनेको त्यही कुरालाई सम्झे, त्यसैले तिमीलाई म्यासेज गरिनँ, सेन्ड गरेर अर्को म्यासेजमा लेखेँ। मन त थियो तिम्रो बर्थडेमा तिमीलाई विस गर्न, तर मेरो एक म्यासेजले तिम्रो त्यो पुरा दिन खराब होला जस्तो लाग्यो, त्यसैले म्यासेज गरिनँ। उसले फेरि म्यासेजमा रोएको इमोजी रियाक्ट गरे अनि म्यासेजमा लेखे, सधैँ विस गर्नुहुन्थ्यो, यसपालि पनि विस गर्नुहुन्छ कि भन्ने लागेको थियो, मैले वेट पनि गरेँ तर तपाईँको म्यासेज आएन। तिमी मेरो म्यासेजको प्रतीक्षा गरिरहेकी छौ होला भन्ने मैले सोचेको थिएन। तपाईँले मैले म्यासेज नगर्नु भनेको मात्र सम्झिनु भएछ, अर्को कुरा किन सम्झिनु भएन, के कुरा, मैले सोधेँ। यही कि मलाई तपाईँले विस नगरेसम्म आफ्नो बर्थडे बर्थडे जस्तो लाग्दैन। त्यो त पहिलाको कुरा थियो नि, मैले भने। अहिले तिमी परिवर्तन भएकी छौ, मेरो ठाउँमा तिमीले अरू कसैलाई राखेकी छौ, मैले भुलेको होइन, तिमीले भनेको एक एक कुराहरू याद छ मलाई। अनि के गर्दै हुनुहुन्छ नि आजकल, कुरा मोड्दै उसले प्रश्न गरे। केही गर्दिनँ, मैले भने, कहिलेकाहीँ तिमीलाई सम्झिन्छु, त्यति हो। केही त गर्नुपर्छ, त्यत्तिकै बस्नु त भएन नि, एउटै कुरामा अल्झेर बस्नु हुँदैन, ऊ फेरि मलाई सम्झाउन लागे। जिन्दगी एउटै हो, यसरी आफ्नो जिन्दगी बर्बाद नपार्नुहोस्। हामी केही समयको लागि मात्र भेटिनु लेखेको रहेछ, अब त्यो समय सकिसकेको छ, प्लिज अगाडि बढ्नुहोस्। माया यस्तै हुँदो रहेछ, कसैलाई त्यही मायालाई धेरै अगाडि पुर्याउँदो रहेछ, कसैलाई पनि त्यही मायाले धेरै पछाडि धकिलिदिँदो रहेछ, मैले लेखेँ। कसैको लागि माया नै खुसीको कारण भन्दो रहेछ, कसैको लागि माया नै आँसुको मुहान भन्दो रहेछ। योचोटि उसले मेरो म्यासेजमा लभ रियाक्ट गरे अनि लेखे, मेरो बिहे भयो भने पनि हजुर मलाई यसरी नै माया गरिरहनुहुन्छ र। उसको यो म्यासेज पढेर म फिस्स हाँसेँ अनि लेखेँ, तिम्रो बिहे हुनु र तिमीसँग छुटिनुमा केही फरक छ र, मैले प्रतिप्रश्न गरेँ। उस्तै त हो नि, तिम्रो माया मार्न कहाँ सकेको छु र। आँखाबाट आँसु बगेको इमोजी पठाए उसले फेरि पनि, नहुने कुराको आस किन गर्नुहुन्छ, प्रश्न गर्दै उ फेरि पनि मलाई सम्झाउन लागे। अब म तपाईँको कहिल्यै भन्न सक्दिनँ, नगर्नु मलाई माया,
हजुर जस्तो माया गर्ने मान्छेलाई गुमाउनु पर्दा दुःख मलाई पनि लागेको छ, तर अब दुःखी भएर बसेर पनि केही हुनेवाला छैन। त्यसैले खुसी हुन सिक्नुहोस्। अरू पनि धेरै कुराहरू छ जिन्दगीमा, मलाई बिर्सिनुहोस् अनि रमाउन सिक्नुहोस्। तिमीले दिएको चोटहरूले अझै पनि मेरो छाती पोलिरहेको छ, तिमीले बोलेको झुटहरूले यो मलाई चिरा चिरा पारिदिएको छ। तिमीले मलाई धोका दिए कि भए पनि म तिमीलाई घृणा गर्न सक्दिनँ। मलाई थाहा छ तिमी अरू कसैकी भइसक्यौ, अब म तिमीलाई आफ्नो बनाउन सक्दिनँ भन्ने कुरा, तर पनि तिम्रो माया मार्न सकिनँ। थाहा छैन यो कस्तो माया बस्यो तिमीसँग, के जिन्दगी यसरी नै बिताउनुहुन्छ? उसले भने, जिन्दगी यसरी चल्दैन नि। जोसँग जिन्दगी बिताउन चाहेको थिएँ उनै साथमा नभएपछि जिन्दगी जसरी चलोस् केही फरक नपर्दो रहेछ। मेरो म्यासेज पढेर ऊ एकछिन चुप लागे, अनि केही बेर पछि लेखी, बिहे गर्नु हौ राम्रो मान्छे खोजेर। खोइ कोसँग गर्नु र बिहे? मैले भने, एक्लै ठिक छु। एक्लै जिन्दगी कट्छ? नकटे के भयो त, सकिन्छ नि।